विक्रम सम्वत 1840 पूर्व क्षेत्रको प्रशासनिक केन्द्रको रूपमा स्थापित भई हालसम्म धनकुटा कायम छ। राणाकालीन समयमा धनकुटामा बडा हाकिम कार्यालय हुँदै धनकुटालाई पूर्वाञ्चल विकास क्षेत्रको सदरमुकाम घोषणा गरी क्षेत्रीय स्तरका कार्यालयहरू समेत रहिरहेको अवस्था छ। ऐतिहासिक पक्षलाई स्वीकार गरिनु उपयुक्त छ किनभने 16 जिल्लाको भूगोलको प्रशासनिक केन्द्र प्रस्तावित 14 जिल्लाको केन्द्र धनकुटा नै उपयुक्त छ। यहाँ राजधानी भए हिमाली 3, पहाडका 8 र तराईका 3 जिल्ला रहेका कारण बहुसंख्यक समुदायको प्रतिनिधित्व समेत सम्बोधन हुन सक्दछ। धनकुटाको मुख्य बजार पूर्व पश्चिम राजमार्गको इटहरीबाट 70 किलोमिटर उत्तरमा पर्दछ। तराईका 3 जिल्ला र उदयपुर जिल्लाको धनकुटा आउने मुख्य नाका पूर्व पश्चिम राजमार्ग हो भने बाँकी हिमाली र तराईका जिल्लाहरू समेत समेटिने आधार तयार भइसकेका छन्। ताप्लेजुङ र पाँचथर जिल्ला तमोर करिडर मध्य पहाडी लोकमार्गबाट जोडिएका छन् भने इलाम राके रवि सडक सञ्जालबाट जोडिसकेका छन्। धनकुटामा सरकारी जग्गा पर्याप्त छ। धनकुटालाई राजधानी बनाउने हो भने भौतिक निर्माणका लागि हुने राज्यको ठूलो खर्च समेत जोगिन्छ। सामर्थ्यताका आधारमा पर्याप्त सरकारी जमिन मध्ये धनकुटा नगरपालिकाभित्र नेपाल सरकारको नाममा रहेको खाली जग्गा मात्रै 17,155 रोपनी, नेपाल ट्रस्टको नाममा 194 र कृषि अनुसन्धान केन्द्र पाखरीवासको 200 हेक्टर सहित 6,500 रोपनीमा जम्मा 394 सरकारी कार्यालयका भवनहरू छन्। हवाई मैदानका लागि धनकुटा नगरपालिका वडा नम्बर 9 सम्भाव्यता अध्ययन पुरा भई काम सुरु भइसकेको छ। धनकुटा जिल्ला पहिचान सामर्थ्य भौगोलिक निकटता भौगोलिक बनावट समदूरी हावापानी भौतिक संरचनाहरू र विकासको सन्तुलनका दृष्टिले प्रदेश 1 लागि उपयुक्त राजधानी बन्न सक्दछ। धनकुटालाई केन्द्र मानेर अघि बढ्ने हो भने यस क्षेत्रका तराई पहाडी र हिमाली भूभागको विकासलाई समेत महत्त्वपूर्ण टेवा पुग्दछ। नेपाल सरकारले खटाएको पूर्वाधार सम्भाव्यता अध्ययन टोलीको प्रारम्भिक प्रतिवेदनमा धनकुटाका लागि मर्मत खर्च 5,25,00,000, विराटनगरमा 21 करोड तथा सुनसरीमा भवन संरचना नै उपयुक्त नभएको भन्दै खर्च विवरण अनुमान गरिएको अवस्थाले पनि धनकुटा प्रदेश नम्बर 1 राजधानी बनाउन उपयुक्त हुन्छ।